गत पोष दशमा तेस्रो पटक प्रधानमन्त्री बनेपछि प्रचण्डको यो पहिलो विदेश भ्रमण हो उहाँ बुधबार दिउँसो एक बजेर पच्चीस मिनटमा नेपाल एयरलाइन्सको नियमित उडानबाट भारत प्रस्थान गर्नुभएको हो पाँच मन्त्री सहित जना सरकारी प्रतिनिधि मण्डलको नेतृत्व गर्दै नयाँ दिल्ली प्रस्थान गर्नु अघि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उहाँलाई सभामुख देवराज घिमिरे राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद सिन्हा संवैधानिक अंगका प्रमुख र मन्त्रीहरूले विदाय गरेका हुन् प्रधानमन्त्री प्रचण्डले भारतीय समकक्षी मोदीसँग बिहिबार दिल्ली स्थित हैदराबाद हाउसमा भेटवार्ता गर्नुहुनेछ दुई नेताबीच एक्ला एक्लै र प्रतिनिधिमण्डल स्तरको वार्ताका लागि समय छुट्याइएको छ लगानी व्यापार प्रविधि विकास विकास आयोजनाको निर्माण अपराध अनुसन्धानमा सहकार्य लगायत विषयमा डेलिगेशन लेभलमा सहभागी हुने परराष्ट्र स्रोतको भनाइ छ बुधवार साँझ प्रधानमन्त्रीको सम्मानमा दिल्ली स्थित नेपाली दूतावासले रात्रिभोज आयोजना गर्यो त्यहाँ रहेका नेपाली समुदाय नेपालसँग सरोकार राख्ने केही भारतीय राजनीतिज्ञ कूटनीतिक क्षेत्र र मीडिया सहभागी भए बिहिबार महात्मा गान्धीको समाधि स्थल बेराजघाटमा पुष्पगुच्छा अर्पण गर्न प्रधानमन्त्री प्रचण्ड जानुहुनेछ त्यसपछि भारतीय प्रधानमन्त्री मोदीलाई भेट्न हैदराबाद हाउस पुग्ने कार्यसूची छ हैदराबाद हाउसको निलगिरी कक्षमा मोदीसँग उहाँको भेटवार्ता हुनु प्रतिनिधि स्तरको बैठकमा दुवै प्रधानमन्त्री बस्नेछन् बाह्र बजे एक्सचेन्ज अफ एग्रीमेन्टको कार्यक्रम र त्यसपछि बाह्र बजेर बिस मिनटमा केही परियोजनाको संयुक्त उद्घाटन र लगतै संयुक्त पत्रकार सम्मेलन हुनेछ त्यसपछि प्रधानमन्त्री प्रचण्डको सम्मानमा मोदीका तर्फबाट हैदराबाद हाउसमा दिएको दिवाभोजमा नेपाली डेलिगेशनको सहभागिता रहनेछ दुई बजे हैदराबाद हाउसबाट उहाँ होटलका लागि प्रस्थान गर्नुहुनेछ प्रधानमन्त्री प्रचण्डले उपराष्ट्रपति जगदीप धन खड़ चार बजे र राष्ट्रपति द्रौपदी मुर्मूसँग साढे चार बजे शिष्टाचार भेट गर्ने कार्यसूची रहेको छ बेलुका साढे पाँच बजे नेपाल र भारतका उद्योगी व्यवसायको संयुक्त कार्यक्रममा उहाँ केही बेर उपस्थित हुनुहुनेछ बिहिबार औपचारिक कार्यक्रम बाहेक प्रधानमन्त्री प्रचण्डले होटलमै विभिन्न व्यक्तिसँग भेटघाट गर्नुहुनेछ भ्रमणको तेस्रो दिन शुक्रबार प्रधानमन्त्री प्रचण्ड मध्य प्रदेशको उज्जैन र इन्दोर जाँदै हुनुहुन्छ बिहान साढे आठ बजे उहाँ विमानबाट इन्दोर प्रस्थान गर्नुहुनेछ एक बजे प्रधानमन्त्रीको टोली इन्दोरको होटेल छ अपराजे मध्य प्रदेशका राज्यपाल मङ्गुभाइ पटेलसँग प्रधानमन्त्री प्रचण्डको भेट हुनेछ उहाँले इन्दोरमा रहेको फोहोर व्यवस्थापन प्लान्ट हेर्ने कार्यक्रम पनि छ भारतमा इन्दोर सबैभन्दा सफा र फोहोर व्यवस्थापनमा उत्कृष्ट सहरका रूपमा चिनिन्छ मध्य प्रदेशका मुख्यमन्त्री शिवराज सिंह चौहानले दिएको रात्रिभोजमा प्रधानमन्त्री प्रचण्ड स्तरिक हुनुहुनेछ त्यहाँ भारतीय जनता पार्टी र राष्ट्रिय स्वयं सेवक संघ आरएसएस का नेताहरूसँग भेटघाटको सम्भावना छ चौथो दिन शनिबार प्रधानमन्त्री प्रचण्ड इन्दोरमा रहेको विशेष आर्थिक क्षेत्रको भ्रमण गर्ने तालिका छ अपरान् एक बजेको विमानबाट उहाँ दिल्ली प्रस्थान गर्नुहुनेछ दिल्ली विमानस्थलमा एक भन्दा बढ़ी समय व्यतीत गर्दै प्रधानमन्त्री प्रचण्ड अपराह चार बजेर बीस मिनटमा नेपाल एयरलाइन्सको विमानबाट काठमाडौँका लागि प्रस्थान गर्ने कार्यसूची रहेको छ